मेरो खुर्सानीको गति यस्तो गतिको भयो। खुर्सानी खास मैले चाहिँ बिउ राम्रो लिएर रोपेको चाहिँ होइन, आफूले खानु ल्याएको खुर्सानीको बिया झरेको राखेको थिएँ। यस्तो गतिको भयो। मेरो मेहनत मात्रै खेर गयो। यो 30 रुपियाँ जोडीको मेरो तिते करेला 1 रुपियाँ ल्याएर रोपेको, त्यो पनि 2-3वटा फल्यो, 5-6वटा चाहिँ सबै पहेँलो भएर किरा परेर बुढी औँली जत्रो अलिक ठुल्ठुलै बुढी औँली, खुट्टाको बुढी औँली जत्रो भएर सबै कुहिएर झऱ्यो। यस्तो छ। पहिले हाम्रो बुवा आमाको पालोमा त कस्तो राम्रो दबाई सबाई छुट्नु पर्थेन। अब पहाडको हाम्रो सोते बारी थियो, 2 सुर्का 3 सुर्का लाइन्थ्यो लामो सोतामा। कति फल्ने। अब बर्खा बेला अब यो असार साउनतिर हो त्यो पाक्थ्यो। सबै बाआमाहरू खेताला जन्मिएर मेलोपातमा गइहाल्यो। हामी घर बस्नेले टिप्नु पर्ने, खाना पकाउनु पर्ने, खाजा बनाउनु पर्ने, हाम्रो काम चाहिँ त्यस्तो हुन्थ्यो। अब अहिले हाम्रो आफ्नो पालामा चाहिँ लगाएको यो ढङ्ग नपुगेर होला, यसलाई औषधी छिट्नु पर्ने होला। औषधी चाहिँ म छिट्नै मन पर्दैन। विषादयुक्त कुराहरू परले छरेकै देखेर मलाई एकदमै नराम्रो लाग्छ। जति फल्छ त्यति खाने भनेर म औषधी झन् लाउँदिनँ। त्यो विकासे मल पनि लाउँदिनँ। यस्तो छ। पहिले बाआमाको पालामा यस्तो खुर्सानी त हाम्रो भर्यो भने मुरीको बोरामा 2 मुरी 3 मुरीको बोरा भर्थ्यो होला। त्यति खुर्सानी हुने हाम्रो जिरे खुर्सानी, यस्तै ठुल्ठुलो खाले खुर्सानी हुन्थ्यो। खबरै चाहिँ त्यस्तो खासै हुन्थेन। यस्तो खुर्सानी अनि जिरे खुर्सानी रास। एकचोटि धेरै वर्ष पहिले, यो 28-29 सालतिर कुरा होला, हाम्रो गाउँको माथि लेवा भन्ने ठाउँमा कामी गाउँ थियो। त्यो कामीहरू हाम्रो एकदम नजिकको, हामीलाई सघाउने हाम्रो हली खेत